तपाईहरुको अकाउन्टमा 10 करोड रुपैयाँ छ र तपाईहरुलाई थाहा छैन र तपाईहरुलाई चाहिँ अरूले चाहिँ तपाईको अकाउन्टमा चाहिँ 10 करोड रुपैयाँ छ भनेर भन्यो भने चाहिँ तपाईहरु के गर्नुहुन्छ? हो यस्तै खालको स्टोरीमा बेस गरेर बनाएको मुभी मैले हिजो भर्खरै हेरिसकेको छु र मुभीको नाम हो कुबेरा र यो मुभी चाहिँ मलाई कस्तो लाग्यो म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। स्टोरी भेरी सिम्पल बट प्रेजेन्टेसन अनि त्यसपछि धनुषको अनि एक्टिङ अनि पर्फर्मेन्स चाहिँ एकदमै लाजवाब छ र नागार्जुनको स्टाइल अनि त्यसपछि लुक्स चाहिँ एकदमै बवाल छ किनभने नागार्जुन 65 वर्षको भइसकेको छ र पनि अनि यो मुभीमा चाहिँ तपाईहरु उसको लुक्स हेरेर 65 वर्षको जस्तो चाहिँ तपाईहरु फिल गर्न सक्नुहुन्छ र यो मुभी चाहिँ एकदमै बवाल छ र स्पेशली चाहिँ यो मुभीको क्रेडिट चाहिँ हाम्रो हिरो धनुषलाई नै जान्छ किनभने धनुषको एक्टिङ अनि पर्फर्मेन्स चाहिँ एकदमै बवाल छ र यसमा चाहिँ तपाईहरु नागार्जुन धनुष अनि रश्मिका मन्दना जस्तो थुप्रै दामी दामी एक्टर अनि एक्ट्रेसको कामलाई चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ भने यसमा सबैको एक्टिङ अनि पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ तर पनि सबैभन्दा बेस्ट र सबैभन्दा बवाल क्यारेक्टर चाहिँ धनुषको छ र यो मुभी चाहिँ एकदमै बवाल छ र यो मुभीको क्रेडिट धनुषलाई नै जान्छ र यो यस्तो खालको ड्रामा मुभीहरु चाहिँ हेर्न मन पर्छ भने चाहिँ यो मुभीलाई चाहिँ तपाईहरुले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यो मुभीलाई चाहिँ तपाईहरु कहाँ हेर्ने तपाईहरुलाई थाहा छैन भने चाहिँ तल कमेन्ट गर्नु होला र म तपाईहरुलाई चाहिँ यो मुभीलाई कहाँ हेर्ने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई मेसेज गर्नेछु। अहिलेसम्म यो भिडियोलाई चाहिँ तपाईहरु हेर्नु भएको छ भने चाहिँ लाइक कमेन्ट शेयर पनि गर्न नबिर्सनु होला किनभने यस्तै न्यू भिडियोहरु चाहिँ म तपाईहरुमा लिएर आइराख्छु।